चाहे जस्तै हुने काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबीटीसी होलसेल कम्प्लेक्स काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स 26 एस्केलेटर्स 7 लिफ्टहरू पर्याप्त पार्किङ स्पेस 2.2 किलोमिटर शपिङ लेन्थ 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था एनबीटीसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा जुत्ता चप्पल क्याप बेल्ट ब्याग पर्स कुर्ता सलवार साडी कस्मेटिक चस्मा खेलौना इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स एनबीटीसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। सरकारले संसद अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको छ भने आजै भारत अमेरिका र बेलायतका लागि नयाँ राजदूत सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले शुक्रबार मध्यराति 12 बजेदेखि संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेको हो। आजको संसद पनि विपक्षीको नाराबाजी बीच टुङ्गिएको थियो। यता विवेकशील साझा पार्टी पनि पार्टी अध्यक्ष रविन्द्र मिश्रको राजनीतिक दस्तावेज पारित सँगसँगै फुटको सङ्घारमा पुगेको छ। पार्टी संयोजक मिलन पाण्डेले आज पारित दस्तावेज अवैधानिक रहेको बताएका छन्। त्यस्तै सर्वोच्चको विवाद पनि कायमै छ। भारतीय पूर्व राजदूत रञ्जित रेले आफ्नो पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपाललाई भुटानी मोडल अन्तर्गत राख्नुपर्ने भनाइप्रति पनि तीव्र रोष प्रकट भएको छ। यी र यस्तै समसामयिक विषयमा आज म राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रसँग कुराकानी केन्द्रित गर्छु भने सम्पर्क भएमा विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेसँग पनि कुराकानीको जमर्को गर्नेछु। यति बेला हामीसँग विश्लेषक डाक्टर विजय मिश्र आइपुग्नु भएको छ। म डाक्टर विजयलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ डाक्टर विजय। हस् त, धन्यवाद। विजयजी, जुन नेपालको परिवर्तित राजनीतिलाई तपाईँले नजिकबाट निहालिरहँदा पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा नेपालको राजनीतिक अवस्था अस्थिर त छँदैछ, तर यसले लिने दिशा कता हो के भन्न सकिन्छ यति बेला? यो हामीले आज मात्रै हाम्रो डाक्टर बाबुराम भट्टराईकै शब्दलाई सापट्टि लिने हो भने पनि जुन नेपालको राज्यको जुन स्थायी किसिमका अङ्गहरू छन् एकपछि अर्को बेकार भएर गइरहेको अवस्थाहरू छ भनेको छन् हैन। यसले के देखिन्छ भने कार्यपालिका व्यवस्थापिका न्यायपालिका तीनटा हाम्रो जुन एउटा अङ्गहरूलाई हामीले मान्दछौँ त्यसमध्ये व्यवस्थापिका पनि लथालिङ्ग छ। आजै देखिहाल्नुभयो सभामुखज्यूले पटक पटक गर्नुहुन्छ, तर एमालेको कारणले गर्दाखेरि त्यो चल्न सकिरहेको थिएन। सभामुखजीले त पछि 29 गतेलाई भनेर बोलाउनु भयो, स्थगित गर्नुभएको थियो, तर नेपाल सरकारले फेरि आजै निर्णय गरेर त्यो भोलिदेखि नै त्यसलाई अन्त्य गर्ने भनेर सिफारिस पनि गरिसकेको अवस्था भयो। यसले गर्दा के छ भने सभामुख र सरकार बीचको पनि तालमेल नमिलेकै देखियो भनेदेखि सरकारले पनि हामी नागरिकहरूले अथवा सभासदहरूले पनि कहिले अन्त्य हुन्छ भने चालै नपाउने स्थितिहरू भयो। यो कारण के भयो, किन भयो भनेदेखि यो संसद वास्तवमा खेलौना भयो। संसदीय व्यवस्थाको संसद एक किसिमले कठपुतली भयो। यो जे कामको लागि त्यो गरिन्थ्यो त्यो भएन भन्ने हो। कार्यपालिका पनि त्यस्तै भयो। तपाईँ हेर्नुहुन्छ यो सङ्घीय सरकार होस् अथवा प्रान्तीय सरकारहरू होस्, यो सबै के देखिन्छ भनेदेखि प्रदेशका सरकारहरू पनि कुन कतिखेर को हट्छ, कसले के गर्छन् ठेकान छैन। यसले गर्दाखेरि मन्त्री बनाउने कुरा पनि हेर्नुहोस्, एकजना हमाल जिल्ला मन्त्री बनाउनु भएको थियो, उहाँले यति नागरिक स्तरबाट विरोध आयो कि उहाँले राजीनामा दिनुपर्ने स्थिति आयो। अब मन्त्री पनि कति महिना पछाडि बल्ल बल्ल मन्त्री परिषदले पूर्णता पाएको थियो। यो सबै कुराले हेर्दा किनभने यता पनि खतम उता पनि खतम भन्ने थियो कार्यपालिका व्यवस्थापिकामा, तर नयाँ थपियो यो न्यायपालिका पनि। न्यायपालिकामा
जुन किसिमले प्रधान न्यायाधीशको विरुद्धमा उहाँले विभिन्न निर्णयहरू गर्दा कोटा सिस्टममा भागभण्डा लिने प्रणाली 3 तहमा उहाँले भागभण्डा लिनुभएको प्रमाणित भइसकेपछि अब अन्तिम आश नागरिकको न्यायालयपट्टि थियो, त्यो पनि लथालिङ्ग भएर गएको अवस्था छ। तपाईँले हेर्नुभयो भने 3 तह भन्दाखेरि केपी ओलीसँग पनि उहाँले संवैधानिक नियुक्तिहरूमा भागभण्डा लिनुभएको प्रमाणित भइसकेको थियो। तर त्यस पछाडि आएर मन्त्री परिषदभित्र पनि भागभण्डा लिनुभयो, तर त्यो पछि गएर छोडे पनि। तर त्यस पछाडि फेरि राजदूतहरूमा पनि भागभण्डा लिने भन्ने कुरा मिडियाहरूमा आइसकेकोले यो न्यायालयले त यति गर्नु हुँदैन थियो, यो अति गर्यो, इनफ इनफ भन्ने कुरा हामी संसदमा कुरा गर्थ्यौँ, सरकारको कुरा गर्थ्यौँ। अब हामीले न्यायालयले पनि यस्तै गर्यो भन्ने कुरा भनिसकेपछि अब तिनटैबाट आश मरिसकेपछि हामी नागरिक अथवा हामीले यसो हेर्दाखेरि 3 करोड नागरिकहरूले हेर्ने त के भन्दाखेरि जसलाई हामीले विश्वास गरेर पठायौँ ती सबै व्यक्तिगत स्वार्थमा लिप्त रहेछन्। डाक्टर मिश्र, तपाईँले भन्नुभयो कार्यपालिका र व्यवस्थापिकामा जुन खालको समस्या थियो त अब अस्थिरता जुन थियो त्यो चाहिँ अब न्यायपालिकामा पनि सल्कियो। अब तिनवटै पालिकाको चाहिँ अस्तव्यस्तता देखियो होइन। यो रुल यो कुनै एउटा घेराभित्र भन्दा पनि यो उथलपुथल जसले जसलाई जे गरे पनि हुने अवस्थामा पुग्यो मुलुक भनेर बुझौँ। हजुर, त्यो त्यही बुझ्नु। अहिले मुलुक चाहिँ जसले जसलाई जे गरे पनि यो हुन्छ भन्ने कुरा भयो। मैले त के देखेँ भनेदेखि वास्तवमा यो अलिकति न्यायपालिकाको प्रमुखले अलिकति केही कन्ट्रोल गरेर राख्लान् कि भन्ने आश गरिएको थियो। तर मैले यहाँ के देखिरहेको छु भनेदेखि न्यायपालिकाको अहिलेको प्रधान न्यायाधीश त कोही पनि न प्रधानमन्त्रीसँग डराउनुहुन्छ न संसदका मान्छे, किनभने सबैका कमजोरीहरूको मुद्दा त्यसभित्र छ। सबैका कमजोरीको नसा छामेर बसेका प्रधान न्यायाधीशले उनीहरूलाई टेर्दैनन्। नटेरेपछि किनभने उनी आफै नै सुपर हुँ भन्ने खालको, अथवा म राजीनामा दिन्न भनिदिए र तिमीले राजीनामा देऊ भन्ने हैसियतका कोही मान्छे पनि भएनन्। अझ के भन्छन्, राजीनामा दिनु पर्दैन भनेर एमाले पनि भनिरहेको छ, प्रमुख प्रतिनिधि दल, अथवा काङ्ग्रेस पनि भनिरहेको छ। यो दुईटैले गर्दा के देखिन्छ, तपाईँले यसो भनिरहँदा जस्तो भनौँ न, कङ्ग्रेसले पनि त्यही भनिरहँदा र एमाले पनि त्यही भनिरहँदाखेरि त्यो सत्ता समीकरणमा फेरबदलको सङ्केत हो यो? होइन, त्यो होइन। दुबईको किनकि त्यहाँनिर जस्तो कङ्ग्रेस र एमालेको यदि उहाँहरूले बोलिरहनु भएको छैन, समर्थन छ भने जुन खालको आरोप लगाइएको छ प्रधान न्यायाधीशलाई त्यो भागभण्डाको, हुन त संवैधानिक नियुक्तिका क्रममा अथवा भागभण्डामै न्यायाधीशहरू नियुक्तिको कुरा त तपाईँलाई पनि स्पष्ट थाहा छँदैछ होइन। हरेक चिज भागभण्डा नै भएपछि त्यसको जस्तो रोप्यो त्यस्तै फल्ने हो होइन। आजको स्थिति आइपुग्यो जुन तपाईँले तिनवटै पालिकाहरूको स्थिति चाहिँ यो दुरावस्था पुग्यो भन्ने कुरा विश्लेषण गरिरहँदाखेरि चाहिँ हाम्रो संवैधानिक व्यवस्था अथवा हाम्रो संविधानले जे कुराहरू चाहिँ राखेको थियो त्यसैको प्रतिफल नै यो भयो भनेर भन्दाखेरि के हुन्छ कि व्यक्तिको कारणले यस्तो भएको हो कि अथवा हाम्रो व्यवस्थाकै कारणले यस्तो भएको? होइन, यो यता हो। व्यवस्थामा सत्ता टिकाउनको लागि र तपाईँले यो काम भयो। तर यहाँ के देखिन्छ भनेदेखि जुन किसिमले अहिलेको तत्काल चाहिँ राजीनामा नमागिएको प्रसङ्ग चाहिँ के हो भनेदेखि प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्तामा टिकाइरहने माओवादीका केही मुद्दाहरू त्यहाँ छन् अदालतमा, अथवा सभामुखकै विरुद्धको ज्यान केस अथवा यो 14 जना सभासदहरूलाई कारबाही गर्न दिएको निवेदनको केसहरू त्यो बाँकी नै छन् यतातिर भनेदेखि। अर्कोतर्फ त्यो माधव कुमार नेपालको अथवा डाक्टर बाबुराम भट्टराईको केस जुन कार्तिक 15 गते फैसला गर्छु भनेर सर्वोच्च अदालतले भनिदिएको अवस्थाको जुन थियो, ती कुराहरूलाई पनि हेर्दाखेरि के देखिन्छ भनेदेखि त्यसमा आफ्नो पक्षमा अब फैसला होस् भन्ने कुरा ओलीको छ भनेदेखि यतातिर गठबन्धनको पनि आफ्नो पक्षमा फैसला होस् भन्ने छ। त्यसैले दुवैको स्वार्थ भएकोले दुवैले उसलाई बचाउन पाएदेखि मेरो पक्षमा गर्देला, अथवा त्यो रिसायो भने यो मेरो भन्दा बाहिर जान्छ भन्ने कुराको त्रासको कारणले उनीहरूले उसलाई अथवा प्रधान न्यायाधीशलाई बचाउन खोजिरहेको अवस्था हो। यो चाहिँ तत्कालको हो। तर यहाँले भने जस्तै वास्तवमा दुईटाको गठबन्धन हुन सक्छ त भन्दाखेरि राजनीतिमा कुनै पनि कुरा असम्भव हुँदैन। हुन त एमसीसी को प्रसङ्गले एमाले र काङ्ग्रेस कतै न कतै गएर फेरि जुट्छ कि भन्ने आशंकाहरू हामीले गरिरहेका थियौँ। अब यो चाहिँ अहिले संसद
अन्त्य नै भइसकेपछि अब त्यो आशंकालाई अलिक दिनलाई गयो। तर यो संसद अन्त्य गरिदिएको कारणले कतै अर्को डिजाइन केही भइरहेको छ कि भन्ने आशंका चाहिँ पलाएको छ। अब एकातिर यस्तो छ भने न्यायालयभित्रै पनि अब जस्तो प्रधान न्यायाधीश विरुद्ध एक खालको नाराबाजी भनौँ अथवा अरू न्यायाधीशहरूले पनि मोर्चाबन्दी गरेको देखिन्छ, बारले पनि त्यही खालको चाहिँ गरेको भनेपछि अब कुनै बेला सहमतिमा भएका मान्छेहरू पनि अहिले चाहिँ विपक्षीमा प्रधान न्यायाधीशको उभिएका छन्। यसको पनि केही पछाडि राजनीतिक कारण छ कि अहिले हेर्दाखेरि चाहिँ प्रधान न्यायाधीश एक्लो जस्तो देखिन्छ र केही राजनीतिक पार्टीले चाहिँ त्यसो गर्न हुँदैन भनिरहेको अथवा घुमाउरो पाराबाट त्यो भनेको देखिन्छ भनेपछि के पछाडि केही देख्नु छ तपाईँ? अब लामो समय नेपालको राजनीतिलाई निहालिरहनु भएको छ होइन, यो के पाक्दैछ के पाक्दैछ? हजुर, यो मास कम्युनिकेसन एउटा थ्योरी हुन्छ नि, साइलेन्स एन्ड क्राई थ्योरी भन्ने हुन्छ। यो सहँदा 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 अति भएपछि विस्फोट हुन्छ। यहाँ के भइरहेको छ भने यहाँ तपाईँ हजुरले हेर्नुभयो भने यो संवैधानिक इजलास जुन छ त्यो इजलासमा 5 जना हुनुहुन्छ। त्यो 5 जना मध्ये एउटा प्रधान न्यायाधीशले पटक पटक कोटा लिएको पाइयो हैन। तर यो अरू 4 जना न्यायाधीशले कोटा लिएको त कतै प्रमाणित भयो, कतै मिडियामा आएको मैले अहिलेसम्म देखेको छैन। त्यसले गर्दाखेरि यहाँ के देखियो भने जहिले पनि उसको लागि अथवा प्रधान न्यायाधीशलाई हामी अप्ठ्यारो भइदिनु पर्यो, हामी बदनाम भइदिनु पर्यो भनेर एकपटक केपी ओलीसँग उनले संवैधानिक निकायहरूमा अथवा संवैधानिक नियुक्तिहरूमा कोटा लिए। त्यसमा अरू न्यायाधीशहरू चुप लागेर सहेर बसे, लियो खायो भन्ने त गफ गरे होला। किनभने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो प्रधान न्यायाधीशको कमजोरीहरू त त्यहाँको न्यायाधीशहरूले देख्छन् अथवा पूर्व प्रधान न्यायाधीशहरूले देख्छन् अथवा वकिलहरूले अलिकति केही देख्छन्। हामी त अलिक परको मान्छे भयौँ। त्यसले गर्दा के देखिन्छ भनेदेखि सुरुमा उसले प्रधान न्यायाधीशज्यूले जब केपी ओलीसँग केही भागभण्डा खानुभयो उनीहरू सहेर बसे न्यायाधीशहरू। त्यस पछाडि फेरि मन्त्री खाइसकेपछि मन्त्रीको आफ्नै मान्छेले ल्याएर राखेपछि उनीहरूले त केही पाएन, त्यहाँ पनि छुट्यो। फेरि पछिबाट आएर राजदूतमा पनि अर्को कसलाई हाम्रो तिलक रावलजीको नाम चर्चामा ल्याउनु भएको आएको थियो मिडियामा। जसले गर्दा यो त अति भयो भनेर धेरै सहेका न्यायाधीशहरूले विस्फोट मात्रै गरेका हुन्। यो चाहिँ तर तपाईँलाई मैले भनिदिउँ आजभन्दा 5 दिन अगाडिसम्म मात्रै पनि, किनभने बिस्तारै बिस्तारै तह हुँदै आएको 5 दिन अगाडिसम्म के थियो भनेदेखि हाम्रो जम्मा त्यहाँनिर 11 जना र 8 जनाको डिभिजन भएको थियो। किनकि उसप्रति अथवा प्रधान न्यायाधीशप्रति त्यहाँ न्यायाधीशहरू बहुमतमै थिए भनेर भनिरहेको अवस्थामा 81, 13, 14 जना न्यायाधीशहरू एकजुट भएर यो अति भयो भनेर प्रधान न्यायाधीशसँग कुरा गर्छु भनेको अथवा उनीहरूले इजलास बहिष्कार गरेको अथवा उनीहरूले राजीनामा मागेको यो प्रसङ्ग त ठुलो गम्भीर प्रश्न भएको छ। तर यो प्रश्नको कारणले मैले के देखेँ, उहाँहरूले मात्रै होइन पूर्व प्रधान न्यायाधीशहरू जसले बेला बेलामा विज्ञप्ति निकालेर भूकम्प ल्याइरहनु हुन्थ्यो न्यायालयभित्र अथवा राजनीतिक तरङ्ग पनि ल्याउनु हुन्थ्यो, उहाँहरूले पनि उहाँको राजीनामा मागिरहनु भएको छ र बार एसोसिएसनले पनि उहाँहरूको अथवा प्रधान न्यायाधीशको राजीनामा मागिरहेको प्रसङ्ग छ। अब यहाँनिर चाहिँ मैले मेरो व्यक्तिगत विचार चाहिँ के छ भनेदेखि केपी ओलीजीले पनि के भन्नु भने राजीनामा दिनु पर्यो भने 5 जनाले दिनुपर्छ भन्नुहुन्छ। त्यो भनेको परमादेश जारी गर्नेहरू सबैले। तर म चाहिँ के भन्छु भने यो परमादेश जारी गरेकोले उहाँको राजीनामा मागिएको होइन। यो राजीनामा भनेको न्यायालयले गरेको निर्णयहरू गर्दा भागभण्डा मागिएकोले हो। त्यो भागभण्डा माग्न सुरुवात गर्ने एउटा व्यक्ति मात्रै हो, त्यो भनेको प्रधान न्यायाधीश हो। त्यसैले प्रधान न्यायाधीशको सिंगल राजीनामा आउनुपर्छ भन्ने कुरा हो। अब यहाँनिर जस्तो अघि तपाईँले डाक्टर भट्टराईको कुरा पनि उठाउनु भयो। डाक्टर भट्टराईले चाहिँ सर्वोच्च अदालतमा देखिएको विवाद चाहिँ अब त्यही भित्रबाट हुनुपर्छ भन्ने खालको चाहिँ उहाँको आशय चाहिँ देखिन्छ। भनेपछि यो राजनीतिक दलहरू अथवा नेताहरूले हेर्दा चाहिँ नबोले पनि जस्तो भनौँ प्रत्यक्ष नबोले पनि घुमाउरो पाराबाट केपी ओलीले पनि 5 जनालाई राजीनामाको मागको कुरा उठाउनु भयो। डाक्टर भट्टराईले पनि त्यो खालको त्यहाँ भित्रबाटै समाधान हुनुपर्छ भन्नुभयो होइन। अब यो यस्ता अब रामचन्द्र पौडेलको पनि आएको थियो त्यो अदालतमा हामी प्रवेश गर्न हुँदैन भन्ने कुरा नेताहरूले बोलेको चाहिँ देखिन्छ। यसको के आफ्नो स्वार्थ अनुसारको यो व्याख्या हो? यो हो सबैले न्यायालयबाट केही पाइहाल्छु कि भन्ने त्यो आश लोभले गर्दा यसो। किनभने म त के भन्छु भने आखिरीमा संसद कार्जन हो होइन, एउटा स्वतन्त्र निकाय पनि हो नि त। यस्तो बेलामा नागरिक समाजबाट अथवा न्यायालयभित्रैबाट न्यायाधीशहरूले नै राजीनामा मागिसकेपछि
तपाईँले राजीनामा दिनुहोस् भन्नुपर्ने ठाउँमा अथवा संसदीय प्रक्रियाबाट जान्छु भनिसक्यो उसले कि म जुन प्रक्रियाबाट आएँ कानुनी प्रक्रिया त्यही कानुनी प्रक्रिया मलाई बहिर्गमन गर्ने पनि छ त्यसअनुसार गरेर म जान तयार छु भनिरहँदाखेरि ल न त हामी गएर निवेदन हालौँ अथवा उहाँलाई महाअभियोग लगाउँ भन्ने पनि छैन। तर यहाँ मैले के देख्छु भनेदेखि महाअभियोग लगाउनु भन्ने कुरामा म फेरि एकपल्ट के भन्छु, यसभन्दा अगाडिका प्रधान न्यायाधीशहरू धेरैलाई महाअभियोग लगाउने प्रयासहरू भएको थियो, तर फेरि बार्गेनिङ गरेर कुराकानी गरेर राजीनामा दिएर सेटलमेन्ट गर्न लगाइएको उदाहरणहरू नजिरहरू भएकोले म पनि हाम्रो प्रधान न्यायाधीशलाई के भन्छु भनेदेखि तपाईँले आफैले पनि उहाँले हेर्नुहोस् है, त्यो हमालजी जो मन्त्रीलाई मैले नराख्नु भन्दा भन्दै राखेँ, उहाँलाई मैले राजीनामा गर्न लगाएँ भनेर उहाँले एकपल्ट भनेको कुराहरू आउट भएको थियो भने हमालजीलाई चाहिँ उहाँले राजीनामा गर्न लगाउने नैतिकताको आधारमै होला नि लगाएको त। अनि आफूले चाहिँ राजीनामा दिने म चाहिँ प्रक्रियामा जान्छु भनेपछि मैले के भने नि के विवेक छैन हाम्रो प्रधान न्यायाधीशसँग, तपाईँसँग मानवता छैन, तपाईँले नैतिकता छैन। नैतिकता र विवेकको आधारमा राजीनामा तपाईँले दिनुपर्छ, म प्रक्रियामा जान्छु भन्नु हुँदैन। यदि उहाँले प्रक्रियामा जान्छु भनेर लिडे ढिपी गर्नुभयो भने हाम्रा सभासदहरूले हाम्रा राजनीतिक पार्टीका सांसदहरूले जसरी उहाँलाई सुनवाई गर्दाखेरि संसद पनि छ है बुझ्नुहोस् है हेक्का राख्नुहोस् भनेर एमाले भनेको कुरा त अहिले सार्वजनिक भइरहेको छ नि, त्यो एमाले अहिले किन अगाडि बढ्दैन त, संसद छ भन्ने संसदीय प्रक्रियामा उसले किन लाँदैन त भन्ने कुरामा चाहिँ फेरि के देख्यो भनेदेखि न्यायालय मात्रै होइन ठिक छ, सांसदहरू पनि। तपाईँले यति विश्लेषण गरिरहँदा डाक्टर विजय जस्तो कि अब दलहरू अथवा संसद दलहरूले बोल्न नसकेको अवस्थालाई सङ्केत गर्छ भनौँ न। अब न्यायालयको विरुद्ध अथवा प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ यसो हुनुपर्छ अथवा संसदबाटै अब महाअभियोगको कुरा अथवा अरू यदि उहाँको गल्ती हो भने त्यो हिसाबले प्रमाण छ भने संसदले पनि धेरै कारबाही प्रक्रिया अगाडि लान सक्ने अवस्था हो। तर दलहरू यस्तो कमजोर अवस्थामा पुगे एउटा कारण चाहिँ न्यायालयमा त्यो चापी छ अथवा प्रधान न्यायाधीशसँग त्यो चापी छ त्यसका कारणले मात्रै हो अथवा अरू बाह्य कारण अलिकति राजनीतिक यहाँको फेरबदल हुन्छ नि, अलिकति सङ्केतहरू चाहिँ देखिन्छ भनिन्छ तर त्यो यथार्थ चाहिँ अलिक धमिलो देखिन्छ, त्यो कारण हो। त्यो दुईवटा कारणमध्ये चाहिँ कतापट्टिको चाहिँ बढी एउटा वैदेशिक कारण र आन्तरिक कारण दुईटै उत्तिकै छ। हेर्नुहोस् वैदेशिक कारणले अलि बढी हावी भएको किन 2/3 रहेको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने क्रममा त्यहाँ बिचमा त म के भन्छन् प्रचण्डजी, मैले त 18-19 बुधे त बम विस्फोट हेडक्वार्टरमा बम हाने भनेर त बोलेकै छन् नि त, भनेपछि त्यसलाई छतबिछत गर्न खोज्नलाई कसले अवकाश छ त प्रचण्डजीलाई भन्ने एउटा कुरा आयो। त्यस पछाडि नेकपा भन्ने पार्टीलाई 81 2 फ्याक्ट बनाइदियो अदालतले, त्यो कुन डिजाइनमा भयो भन्ने कुरा आयो। किन हामीले मागेको थिएन कसरी भनेर त्यही प्रचण्डजीहरूले अदालतको विरोध गरेर बोलिरहनु भएको हामीले त मिडियामा उहाँहरूको भाषणहरू सुनेको हो। अब 2 हुँदा भन्दै 3 4 पनि 4 हुन्छ भनेर आजै उहाँले बोल्नु भएको छ, आज उहाँले फेरि 4 पनि हुन्छ भनिरहनु भएको छ। तर उहाँको मलाई के लाग्छ भने तपाईँले अघि प्रसङ्ग उठाउनु भएको थियो भूमिकामै, उहाँले 4 हुन्छ भन्ने, मैले बम बार्डिङ गरेँ भन्ने, माओवादीको तथाकथित जनयुद्धको बेलामा ज्वाइँ जस्तो भएर भारतमा बस्ने र यसपालि रञ्जित रेको पुस्तकको जुन बहस कार्यक्रममा उहाँ त्यहाँ गएर बसिदिनु भयो, जुन पुस्तक अहिले विवादित भएको छ अथवा नेपालको राष्ट्रियतामाथि नै प्रहार गरेको पुस्तकमा उहाँ मुसु हाँसेर त्यसको स्वागत गरेको छ जुन देखिएको छ भनेदेखि मलाई त कतै के लागिरहेको छ भने प्रचण्डजी हेर्नुहोस् है त, तपाईँले हेर्नुभयो भने प्रचण्डजी जब राति प्रधान न्यायाधीशलाई भेट्न जानुभयो त्यस पछाडि यो विकराल रूप स्थिति आएको न्यायालयभित्र, नत्र त्योभन्दा अगाडि सहँदा सहेर बसेको थिए। प्रचण्डसँग हेर्नुभयो भने प्रचण्डसँग न्यायालयका तपाईँले ठिक प्रसङ्ग उठाउनु भयो। जब यो दसैँ भन्दा अगाडि यो खालको भनौँ न दसैँ लगत्तै पनि चुपचापै थियो, तर पछि उहाँ सल्बलाइसकेपछि यो खालको वितण्डा भएको छ, अरू न्यायाधीशहरूले नि मुख खोलेका छन् अथवा जुन खालको मोर्चाबन्दी भएको छ। मैले त्यही सङ्केत गर्न खोजेको कुनै बेला भित्रभित्र साँठगाँठ होला आफ्नो ठाउँमा छ, तर यो बाहिरी रूपमा एउटा मान्छेलाई अहिले भनौँ न एक हिसाबले भन्दाखेरि उहाँ एक्लो जस्तो र अरू घेराबन्दी गरेको जस्तो यो यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिएको हो कि भन्न खोजेको मैले चाहिँ। त्यो चाहिँ यसो हो मैले के देखेको छु नि, उहाँ जस्तै अहिलेको प्रधान न्यायाधीश नियुक्ति हुने बेलामा एमाले बलाले अथवा वामपन्थी बलाले खुब विरोध गरेको थिए, काङ्ग्रेस बलाले मात्रै सपोर्ट गरेको थियो। त्यतिखेर के देखियो उहाँ काङ्ग्रेस ब्रान्डको हो भन्ने एकदम मिडियामा छताछुल्लो भएर आएको थियो। तर के देखिन्छ पटक कुनै बेला के छ जब
सेटिङको कुरा गर्ने हुन्थ्यो नि। कहिलेकाहीँ तपाईँले हेर्नुभयो भने प्रचण्डजीलाई अप्ठ्यारो पारेको न्यायालयले प्रचण्डजीलाई कुनै कुनै निर्णयबाट अप्ठ्यारो भएको छ अथवा चार चिताङै बनेको छ। पार्टी फुटाउँदाखेरि त्यो स्थिति भयो भने प्रचण्डजीले कतै न्यायाधीशसँग बदला लिनको लागि उहाँसँग भेटेर त्यसलाई प्रोपोगन्डा पार दिनको लागि उहाँले त्यो गर्नुभयो, अथवा प्रचण्डजीले जहिले के गर्नुहुन्छ भनेदेखि कहिले एमालेसँग मिलेर कहिले काङ्ग्रेससँग मिलेर सत्तामा पुग्ने र सत्तामा पुगेर अदालतले माओवादीको पुरानो मुद्दाहरूलाई जुन अगाडि बढाउनु खोज्छ त्यसलाई चाहिँ रोकेर राख्ने, त्यो रणनीतिमा आफू कसरी बच्ने, त्यो कानुनी प्रक्रियामा जालजेलबाट त्यो माओवादीले गरेको 10 वर्ष जनयुद्धमा गरेका जति पनि करतुतहरू छन् जुन कानुनी प्रक्रियामा नगई नहुने अवस्था छ त्यसलाई रोक्नको लागि घरि कता जानुहुन्छ। र यसपालि उहाँले यो जसले सेटिङ मिलाइदियो उहाँलाई भन्नुहोस् न, अब त्यो जसले उहाँलाई 10 वर्ष जनयुद्ध गर्न लगायो भन्ने हामी आरोप लगाइरहेका छौँ, त्यही बाहिरी शक्तिले उहाँलाई प्रधान न्यायाधीशसँग सेटिङ मिलाइदिएर तिम्रा सबै पुराना समस्याहरूलाई योसँग मिलाएर सेटिङ समाधान गर भनेर उहाँलाई एउटा हिम्मत दिएको। र त्यो भएपछि अनि उनले के भन्छ तपाईँले थाहा छ नि, पछिल्लो चरणमा त पहिले केपी ओलीसँग प्रधान न्यायाधीशको गठजोड मिलेको छ भन्ने कुरा आउँथ्यो, तर पछिल्लो चरणमा के हुन्थ्यो, प्रधान न्यायाधीशले भोलिपल्ट के निर्णय गर्छन् एक दिन अगाडि नै प्रचण्डजीले भाषणमा भनिदिनुहुन्थ्यो भोलि यो निर्णय हुँदैछ होला, ठ्याक्कै त्यही हुन्थ्यो, सेटिङ त्यता भइरहेको भने। यसले गर्दा के देख्यो भनेदेखि प्रचण्डजीलाई यति उन्माद बढेर आयो कि अब मैले यो प्रधान न्यायाधीशलाई कारिन्दा बनाए पनि बन्छ, अब यो लोभमा फस्यो, उसको कमजोरी थाहा पाइसकेपछि त्यहाँबाट उसले त्यो भेट गर्न गए जस्तो आफ्नो सबै मुद्दाहरूलाई हाम्रो पक्षमा गरिदेऊ भनेर गर्नु खोज्यो। अथवा न्यायालयले रुल अफ ल मान्नु पर्नेमा प्रचण्डले रोल अफ लको सिद्धान्त जानुपर्छ भन्नु गए। अनि अब अरू न्यायाधीशहरूलाई अथवा अरू समाजको नागरिक समाजको व्यक्तिहरूलाई अथवा वकिलहरूलाई के लाग्यो भने कतै जस्तो कि कम्युनिस्ट देशमा न्यायालय त लथालिङ्ग हुन्छ नि, सरकारको अधीनमा हुन्छ, त्यसले राम्रो निर्णय गर्न सक्दैन। त्यसै गरी कतै प्रचण्डले यसलाई बिस्तारै आफ्नो क्याप्चरमा ल्याएर हिजो अस्ति प्रचण्डले भन्थे म 50 वर्ष नेकपाको शासन चलाउँछु भन्थे, अथवा सिजिपिङको नीतिसँग उनीहरूले भातृ संगठन जस्तो गरेर गोष्ठीहरू गरेर एकदम त्यो नौलो समाजवाद वैज्ञानिक समाजवादको कुरा गरेर हुँदा एउटै पार्टी मात्र देशमा हुने गरी अगाडि बढ्न खोज्दै थिए। कतै न्यायालयलाई बदनाम गरेर आफू त्यतातिर उन्मुख हुनको लागि उसले भित्र कुनै चाल चलिरहेका छन् कि भन्ने मलाई भित्रभित्र अनुभूति भइरहेको छ। अब त्यस्तो शक्ति त होला र तपाईँले त भन्नुभयो, तर प्रचण्ड जुन अब एक खालले भनौँ न पार्टी नै छ्या हुँदै गएर सानो एउटा टुक्रामा विभाजित भएको अवस्था छ। नेकपा त अब 4 टुक्रा उहाँ आफैले भनिसक्नु भएको छ भनेपछि अब बलियो शक्तिहरू पार्टीहरू त सरस्वती हेर्दा नेपाली काङ्ग्रेस अथवा एमाले अब जुन अब राष्ट्रिय दलहरूको अवस्था त निकै कमजोर देखिन्छ, त त्यस्तो लाग्दैन तपाईँलाई? होइन, तपाईँले अघि भर्खर डाक्टर बाबुराम भट्टराईको कुरामा अलिकति थप नयाँ फेरि कुरा उहाँको आएको थियो, जुन राज्यको स्थायी अङ्गहरू चाहिँ एकपछि अर्को गरेर बेकार भइरहेकोले जुन महादेवले बोकेर हिँडेको सतीदेवीको जुन छ नि त्यसलाई सद्गत गर्नुपर्छ भन्ने खालको भन्दाखेरि अहिलेको यो व्यवस्था जुन छ यो व्यवस्थामा पुरानै किसिमको स्ट्रक्चरलाई हामीले राखिराखेकोले अहिले हामी बदनाम भएर 3टै निकाय बदनाम भइरहेको छ। त्यसै यसलाई सद्गत गरौँ र नयाँ ढाँचाले जाउँ भन्ने उनले आशयले आजै ट्विट गरेको अवस्था छ। यसले गर्दा के भने मैले हेरेँ आज एकजना पूर्व निर्वाचन आयुक्त जो हुनुहुन्छ उहाँले दिएको उहाँको इन्टरभ्यू कुनै मिडियामा आएको छ, उहाँले के भन्नुभएको छ भनेदेखि प्रत्यक्ष राष्ट्रपतिको जस्तो एकजनाको चुनाव होस्, त्यो चुनावले जति भोट ल्याउँछ अनि पूर्ण समानुपातिक हिसाबले सभासदहरूको चयन होस्, जसले गर्दाखेरि त्यो सभासदहरू मन्त्री नहुन पाउने होस्। यसरी हामी अगाडि बढ्नुपर्छ। यो निर्वाचन त्यो पुरानो प्रक्रियाले हामी जुन सोच्यो त्यो भएन भनेर उहाँले एकजना पूर्व निर्वाचन आयुक्त भन्दै हुनुहुन्छ। त्यही कुरा प्रचण्डले हिजो अस्ति एक हप्ता अगाडिदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपति नभने पनि पूर्ण समानुपातिक प्रणालीको लागि हामी संसद परिवर्तन संविधानलाई संशोधन गर्नलाई हामी आन्दोलन गर्छौँ भन्दै हुन्छ भनेदेखि यो छठ पछाडि अहिले त पर्व छ, पर्व पछाडि माओवादीले आफूले 30 लाख सदस्य बनाउँछु भनेर हिँडिरहेको उनले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको आधारमा अघि बढ्नको लागि उहाँहरू आन्दोलनको ब्याकग्राउन्ड तयार गर्दै हुन्छ। मैले के देखेको छु भनेदेखि उहाँहरूले त्यो 30 लाख सङ्गठनमा सदस्य बनाउँछु भनेको चुनावको लागि नभएर त्यो आन्दोलनको लागि हो र यो संविधानलाई संशोधन गराउनको लागि हो। हुन त हो उहाँहरूले जब यो संविधानलाई कम्प्रोमाइज गरेर मान्नुभयो सहमतिको दस्तावेज मात्रै हो 2072 सालको संविधान त, किनभने उहाँहरूले कार्यकारी राष्ट्रपति भन्दा लागू भएन, एमाले कार्यकारी प्रधानमन्त्री भन्दा लागू नभएको अवस्था हो। त्यसैले गर्दाखेरि
कतै कम्युनिस्टहरूलाई अहिले तपाईँले बेला बेला सुन्नुहुन्छ नि फेरि पनि एउटा चाइनिज राजदूतले एमाले र माओवादी मिल्नुपर्छ भनेर सार्वजनिक रूपमा बोलेको कुराहरू मिडियामा आइरहेको अवस्थामा कतै कुनै एङ्गलबाट अब अहिले राष्ट्र संस्थाका पक्षधरहरू पनि के अरे अब प्रसङ्ग यहीँनिर जोडौँ न। एउटा तपाईँले त्यो कुरा उठाइहाल्नुभयो होइन। अब चाइनिज राजदूतले भनेकै कुरा पनि एउटा भयो भने अब त्यो कति सम्भावना छ हेर्दाखेरि अब नेपालका कम्युनिस्ट हुन् वा होइनन् भन्ने कुरामा पनि विवाद छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब म विवेकशील साझा पार्टीतर्फ पनि जान चाहन्छु। आजै एउटा राजनीतिक दस्तावेज पारित गरिसकेपछि लगभग पार्टी फुटको सङ्घारमा पुगेको छ। रविन्द्र मिश्रले जुन खालको एउटा नयाँ परिस्थितिमा अगाडि बढ्ने सन्दर्भ लिएर गइरहँदाखेरि अब यो कता कता धर्मनिरपेक्षता संहिता खारेजीको माग उहाँहरूको छ। उहाँले जुन एउटा दस्तावेजमा राख्नु भएको छ, यहाँले पनि हेर्नुभएकै छ, त्यो पारित भए सँगसँगै अब यो विवेकशील एउटा वैकल्पिक राजनीतिक भनिन्थ्यो, त्यो पनि दोस्रो पटक फुटको सङ्घारमा पुगेको छ। कुनै पनि पार्टीहरू चाहिँ बलियो हुने स्थिति चाहिँ देखिँदैन भनेपछि यो पछाडि चाहिँ के छ? यो नेपालको राजनीतिमा खालि अन्तर्राष्ट्रिय हाबी हुने मात्रै अथवा हाम्रा नेताहरू स्वयं मुलुकको लागि कुन परिस्थिति ठिक छ? अब जस्तो भनौँ न, संविधानकै कुरामा नि अपनत्व त देखिएन नि त। सबैले यो पनि छैन ऊ पनि छैन, जारी भयो आफ्नो ठाउँमा छ। तर जारी भएपछि चाहिँ प्रत्येक पटक चाहिँ संविधान संशोधन अथवा त्यो माथि हमला भएको चाहिँ देखिन्छ। यो निकास चाहिँ के कताबाट हुन्छ त? नेपाल यस्तै अस्थिरतामै अगाडि बढिरहने हो अथवा यसको चाहिँ कहीँ त्यस्तो पोइन्ट आउट छ? यसको यो बाटोबाट गयो भने जस्तो चाइनिज राजदूतले भनेको एउटा पार्ट होला कि कम्युनिस्टले एकता गर्न सकियो भने अलिकति आफ्नो सेक्युरिटीको पर्सपेक्टिभ होला। अर्कोतिर अथवा अहिले भएको विद्यमान समीकरण जसले अब भारतले अलिकति निकटता भएको चाहिँ जस्तो देखिन्छ, त्यो भयो भने अमेरिकन इन्फ्लुएन्स चाहिँ अगाडि जान सजिलो होला कि? सबै आफ्नो स्वार्थ नै छ, अन्तर्राष्ट्रिय स्वार्थ छ, तर हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ कमजोर भएको अवस्था त हो नि होइन। भनेपछि यो कसरी चाहिँ अब यो टावरिङ पर्सनालिटी नभएको कि नेपालमा एउटा लिडरसिप भनौँ न, यो हो नेपालको लागि भन्न सक्ने मान्छे नभएर यस्तो कमजोर हुँदै गएको, यो के छ? यसको वे आउट के देख्नुहुन्छ तपाईँ एउटा विश्लेषणको पार्टबाट? सबैभन्दा के छ भने नेपालका राजनीतिक पार्टीहरूका मेन की पर्सनहरू कुनै न कुनै विदेशी शक्तिको के अरे उसमा जालमा फसिसकेको मैले देखेको छु। त्यसैले उहाँहरूले विदेशीले जे भनिदिन्छ त्यस अनुसारको कहिले सिद्धान्तै चेन्ज गर्ने, कहिले पार्टी नै चेन्ज गरिदिने, यो पार्टीबाट त्यो पार्टीमा जाने त चलन छ, भयो मुसा प्रवृत्ति त छँदैछ। भनेपछि हजुरले भने जस्तै यहाँ कम्युनिस्ट छन् र भन्ने कुरा आउँछ। एउटा यहाँ महेन्द्र राजाले बनाएको कम्युनिस्ट, एउटा अर्ग्यानिक सिद्धान्त बुझेको कम्युनिस्ट, तर नेपालको कम्युनिस्टलाई किन्न सकिन्छ भनेर विदेशीले मूल्याङ्कन गरिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले एमाले, काङ्ग्रेस, माओवादी अथवा तपाईँले साझा विवेकशील यस्ता पार्टीको नाउँ भन्दा पनि रविन्द्र मिश्रजीले भनेको एउटा कुरा चाहिँ खालि घतलाग्दो छ, त्यो भनेको विचारभन्दा माथि देश भन्ने कुरा हो। त्यसैले हामीले के गर्नु पर्यो भनेदेखि राष्ट्रियताको मामलामा राष्ट्र जोगाउने शक्तिहरूको एउटासँग एकजुट हुनुपर्छ। अरू जे कुरामा झगडा गरे पनि राष्ट्रियताको मामलामा हामी एक हुनुपर्छ भन्ने एङ्गलबाट हिँड्नु पर्यो। र यसले गर्दाखेरि नेपालमा अब राजनीति तपाईँले भनेको अनुसार अब कम्युनिस्ट चाडको रूप पनि हुनसक्छ भनेर प्रचण्डले भनिसके। हुन त कति ग्रुप छन्, हामीले पहिले विद्यार्थी जीवनमा पनि अनेर सबै 5 औँ 6 औँ हामी कति भन्थ्यौँ होइन। अब त्यो धेरै ग्रुपहरू थिए, कति कुन कताको थाहा हुँदैन थियो। विद्यार्थी सङ्गठन पनि त्यस्तै थियो, अहिले कम्युनिस्टको सिद्धान्त पनि त्यस्तै छ। तर यहाँ के देखिन्छ भनेदेखि हामीले गर्नुपर्ने अब हेर्नु, हुन त के गर्छन् भनेदेखि हाम्रो त्यो तपाईँले मिनल पाण्डेजीले जुन विवेकशील साझा पार्टीकोले अलिकति फरक धार राख्नु भएको छ। उहाँले अब त्यो पार्टी फुट्ने सम्भावना किन देखिएको छ भनेदेखि विचारमा विमति भइसकेपछि सङ्ख्याको त के काम गर भन्ने कुरा भनिसकेपछि विचारमै विमति भनेपछि के छ भनेदेखि उहाँले तपाईँले भने जस्तो रविन्द्र मिश्रजीले संहिताको विरोधमा अथवा यो धर्मनिरपेक्षताको विरोधमा कुरा गर्नुभएको, तर मिलन पाण्डेजीले चाहिँ के भन्नुभएको छ भनेदेखि उहाँ राजा ल्याउन खोज्नु भएको थियो भनेर अलिक एक स्टेप अगाडि बढेरै भनिरहनु भएको अवस्था छ। भनेपछि यसले गर्दा के देखिन्छ भने हामीले अलिकति युवा पुस्ताले यो केही हो कि भनेर आश गरेको पार्टी पनि अब के देखियो भनेदेखि
एक आपसमा लुछाचुट झगडा हुने भयो अथवा पार्टी फुट्ने नै भयो, किनभनेदेखि उहाँकै शब्दमा यो पार्टी फुट्ने देखिसकेको छ मिलन पाण्डेको शब्दकै आधारमा, किनभने विचारमै विमति भइसकेपछि त एक ठाउँमा होइन बस्ने अब कुरा अहिले अहिले उहाँको केन्द्रीय समितिले गरेको भने अवैधानिक हो भनेर त उहाँले भनिसक्नु भएको छ। केही बेर अगाडि मेरो टेलिफोनमा कुरा पनि भएको थियो मिलनजीसँग, यद्यपि उहाँ अहिले यो लाइभमा आउन सक्नु भएन, हजुर ठिकै छ। अब तर उहाँको कुरा स्पष्ट छ, आइसकेको छ मिलनजीको कुरा। लगभग उहाँहरूको भोलिको बैठकले सायद अब त्यही घोषणा गर्न मात्रै बाँकी होला, पार्टी फुटाउन मात्रै बाँकी छ। उहाँहरूको डिभोर्स पक्कै हुन्छ भन्ने मैले पनि विश्वास लिइसकेँ उहाँको त्यो विज्ञप्तिहरू यता के अरे भनाइहरू सुन्दाखेरि। त्यसले गर्दा के देखिन्छ भने नेपालमा जब जब नेपाललाई अस्थिर वातावरण बनाउनु पर्ने अवस्था हुन्छ अथवा नेपालमा 10-12 वर्षभित्रमा कुनै जहिले पनि 10 वर्षदेखि 12 वर्षभित्रमा यहाँको मान्छेको विचार परिवर्तन गर्न सकिन्छ भन्ने नेपालीहरूको जस्तै 10 वर्ष जनयुद्ध भयो, 12 वर्षमा आएर यो आयो, पहिले 47 साल भयो, त्योभन्दा अगाडि यस्तो भयो भनेपछि यो चेन्ज हुने जुन सिस्टम भइरहेको छ नि, अहिले संविधान पनि चेन्ज भटाभट भइरहेको स्थिति छ। यसले मैले के देखेको छु भने नेपालमा अब विदेशी शक्तिले कुनै स्वार्थ छ जसलाई अब यहाँको यो व्यवस्थालाई फ्यालेर अर्को कुनै उनीहरूलाई कम्फर्टेबल हुने व्यवस्था ल्याउनु पर्ने छ, जसले गर्दा यी परिघटनाहरू व्यवस्थापिकाभित्र पनि न्यायपालिका यो जुन खालको इन्भाइरोमेन्ट क्रिएट भएको छ यसको पछाडि चाहिँ यो संविधान नै परिवर्तनको सङ्घारमा पुगिसकेको जस्तो देखिन्छ। 7औं संविधान हो यो हाम्रो, होइन भनेपछि 8औं संविधानको पनि नेपालीले अब आशा गर्दा हुन्छ, होइन त्यसरी बुझौँ। यो जुन जे खिचडी पाकिरहेछ त्यसले त्यसको सङ्केत गरेको हो विजयजी। यसमा दुईटा ग्रुप हुने भयो हेर्नुहोस्। अब 8औं भन्दा पनि कस्तो भन्दाखेरि कि फर्केर 2047 सालको संविधानमा जाने भनेर राष्ट्र संस्थाले र अथवा अर्को केही ग्रुपले भन्दैछन्, होइन संवैधानिक राष्ट्रतन्त्र प्रजातन्त्र र राष्ट्र संस्था सँगसँगै मिलेर जाउँ भन्दाखेरि 47 सालको बेस्ट भनेर भन्दैछन्। तर प्रचण्ड एन्ड कम्पनी अथवा वामपन्थीहरू भन्नेका ग्रुपहरूले जस्तै तपाईँले अहिले एमाले मिल्लान र माओवादीसँग भन्दाखेरि एमालेको महाधिवेशनमा जसलाई गेस्ट रूपमा बोलाइरहेको देखिन्छ, उत्तर कोरियादेखि चाइनादेखि लिएर भियतनामदेखि जुन उयोलाई बोलाउन खोजिरहेको छ उनीहरूले, क्युबादेखिकोहरूलाई, यो सबै सिनेरियो हेर्दा के देखिन्छ भने कुनै न कुनै दोबाटोमा गएर माओवादी र एमालेलाई फेरि पनि चाइनाले मिलाउन सक्छ। तर त्यो कार्यकारी राष्ट्रपतिको एङ्गलबाट अथवा पूर्ण समानुपातिकको कुराबाट उनीहरूले मिलाउने सम्भावनाहरू छ। त्यसैले अहिले नयाँ नाराहरू फटाफट माओवादीले निकालिरहेको अवस्थाहरू छ। त्यसले गर्दा दुईटा खेमा देखिन्छ। तपाईँले भने जस्तै 8औं संविधान ल्याउनु खोज्नु भनेको अथवा यही संविधानमा संशोधन हुन सक्ने स्थिति निर्वाचन भएर गयो भने, अब आगामी निर्वाचन भएर गएर 2/3 आउने भयो भने अनि राष्ट्रपतिको कुरा हुनसक्छ, कार्यकारी राष्ट्रपतिको, अथवा होइन जनआन्दोलनबाट, किनभने संविधान भनेको त संविधानभन्दा माथि जनता छन् भन्छु म चाहिँ जहिले पनि। त्यसैले 2-3 लाख मान्छे अथवा 4-5 लाख मानिसहरू सडकमा आएर यो संविधानको विरुद्धमा गए भने संविधान चेन्ज गर्न सक्छन्, त्यो एउटा विकल्प भयो। तर अथवा जनमत सङ्ग्रह गरेर पनि गर्न सकिन्छ। तर मलाई के लाग्छ, यो संविधान बन्ने बेलामा भारतले नाइटोदेखिको बल लगाएर हिन्दू धर्म राख्दै भनिरहेको थियो, जुन कुरा यसमा नराखिएकोले भारतले अहिलेसम्म यो संविधानलाई स्वीकृति दिएको छैन अथवा मान्यता दिएको छैन। त्यो कारणले गर्दा पनि भारतको इसारामा यो संविधानलाई च्यात्ने स्ट्र्याटेजी अन्तर्गत यो सबै अहिले जति पनि न्यायपालिकामा, कार्यपालिकामा, व्यवस्थापिकामा जुन घटनाहरू भइरहेको छ, यी सबै कुराहरूको लास्ट अन्तिम बिन्दु भनेको यो संविधान च्यात्ने हो। तर यो संविधान च्यातिसकेपछि के गर्ने भन्ने कुरामा अझै पनि हाम्रो राजनीतिक पार्टीहरू बिचमा चेत खुलेको छैन। किनभनेदेखि रञ्जित रेको पुस्तकबाट त भुटानीकरण गर्नुपर्ने भनिरहेको छ हेर्नुहोस्। अब अनि त्यसो भइसकेपछि त के हामी भुटानीकरणतर्फ जान खोजेको हौँ त? जो भुटानीकरणतर्फ जान खोज्नेहरूलाई स्वागत गरिरहेका छन्, सत्कार गरिरहेका छन्, उनीहरूको कार्यक्रममा गएर रमाइलो गरिरहेका छन्, तिनीहरूबाट हामी राष्ट्रवादी नेपालीहरू सचेत हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसले गर्दाखेरि के देखिन्छ भने हो अर्को 8औं संविधान आए भने पनि त्यो संविधानले नेपालका सबै शक्तिहरूलाई मूलधारमा ल्याउने गरी आउनु पर्यो। जस्तै नेपालको राजाको शक्तिलाई अहिले बाहिर राखेर गरेकोले अहिले पनि केही कमजोरीहरू देखिरहेको अवस्था छ। तर भारतको संस्थापन पक्ष भनेर जुन चिनिएको छ अहिले भाजपा भनेर, उसले कतै न कतै हिन्दू धर्मकै सङ्गठनबाट हिन्दू धर्मको बुई चढेर सत्तामा पुगेकोले र नेपालमा हिन्दू धर्म ल्याउनलाई उसलाई सजिलो छ, किनभने जनसङ्ख्या बढी छ। त्यसले गर्दा नेपालमा कम्तीमा हिन्दू धर्मलाई स्थापित गरिदिएर, संवैधानिक रूपमा स्थापित गरिदिएर यहाँ हिन्दू धर्मको ठुल्ठुला सङ्गठनहरू खोलेर भविष्यमा फेरि तेस्रो पटक पनि भाजपालाई त्यहाँनिर सत्तामा पुर्याउन पाए भने, अथवा उनीहरूले परिकल्पना गरेको
यो युपीका मुख्यमन्त्री अहिले आदित्य जुन्ना छन् तिनलाई नै अब भविष्यको प्रधानमन्त्री भनेर जुन भाजपाले हेर्दैछ त्यसलाई पुर्याउनको लागि उनसँग अलिकति केमिस्ट्री मिलेका यहाँका राज संस्थाका केही व्यक्तिहरूसँगको साँठगाँठ धार्मिक कारणले भएको साँठगाँठलाई अलिक बलियो बनाउनलाई यहाँनिर मलजल गरेको मैले देखेको छु। जस्तो अब बेखुसी भारत त थिँदै थियो र यद्यपि भारत कहिले पनि खुसी हुँदैन भन्ने नै देखिन्छ, किनभने लामो इतिहास हेर्ने हो भने चाहे सीमाको कुरामा हो चाहे अरू यहाँको हरेक राजनीतिक उसमा चाहिँ भारतकै परिवर्तनमा चाहिँ भारतको हात भएको हुनाले कतिपय कुराहरू भारतले भनेको जस्तो भएन होला, त्यसपछि उसले गर्ने गतिविधिले देखाउँछ। तर यो पछिल्लो जुन यो पूर्व राजदूत रञ्जित रेको पुस्तकले जुन खालको हाम्रो सार्वभौमिकतामाथि हाम्रो जुन खालको एउटा हस्तक्षेप गरेको छ, यसमा चाहिँ न दलहरूले न बौद्धिक सर्कलले जुन खालको चाहिँ एउटा त्यसको विरोध गर्नु पर्ने त्यो चाहिँ देखिँदैन। शान्तिपूर्ण रूपमा विरोध गर्नुपर्ने अथवा त्यो खालको टिप्पणी चाहिँ मैले देखेको छैन। यद्यपि यदाकदा चाहिँ भएको छ। अब स्वयं एउटा उच्च दलको नेता नै त्यहाँ गएर त्यो पुस्तकको समीक्षामा बसेर तपाईँलाई हाँसेर बस्ने भनेर सङ्केत गर्नुभयो, त्यो त दुर्भाग्य होइन मुलुकको लागि। त्यही भएर त मैले भन्छु, किनभने धेरै मान्छेलाई लेन्डुप दोर्जे बनाउनु खोजेको सिक्किमीकरण गर्दाखेरि भन्ने भन्छौँ नि हामी, लेन्डुप भन्ने बनाएको भन्छौँ। त्यस धेरै मान्छेलाई यहाँनिर गोटी तयार गरेर विकल्पहरू 10-12 जना छन् यहाँ लेन्डुप हुन तयार भएको नेपालका नेताहरूमध्ये। त्यसमध्ये एउटा प्रचण्डजी पनि रहेछन् भन्ने कुरा यो घटनाले प्रमाणित गरिदियो। त्यसले यो पुस्तकको के अरे बहस कार्यक्रममा उहाँ गइदिनु भएकोले त्यो प्रमाणित गरिदियो। तर अब प्रचण्डजीलाई त्यो उहाँले त्यसलाई ब्यालेन्स मिलाउनको लागि उहाँले त्यहाँ बोल्दाखेरि भारतको भूमिमा मात्रै आक्रमण गरेर हामी पनि जित्न सक्छौँ भन्ने खालको एउटा व्यङ्ग्यात्मक बोले, आफूलाई सेफ ल्यान्डिङ गर्नलाई भन्न त भने। तर उनको भित्र जुन छ नि के अरे के हुन्छ, नेताहरूको एउटा हात्तीको जस्तो एउटा देखाउने दाँत हुन्छ, एउटा छपाउने दाँत हुन्छ। उनले देखाउने दाँतले त जे बोल्छन् त्यो त के गरिरहेको छन् देखिहालेकै छौँ। तर उनले भित्र चपाउने दाँतले कतै न कतै भारतसँग साँठगाँठ गरेर फेरि पनि सत्तामा आफू हालिमुहाली गरिराख्ने र आफूमाथि हुन सक्ने जति पनि आफूले गरेका कर्तुत्वहरू छ, विशेष गरेर 5,000 हत्या गरेको जिम्मा लिनुभएको छ उहाँले सार्वजनिक रूपमै, त्यसबाट कतै कारबाही भइहाल्छ नै भन्ने त्रास छ। त्यसको लागि उहाँ विदेशी शक्तिसँग नजिक हुन खोज्नुहुन्छ। तर मैले के देखेको छु भने मेरो ब्रह्मले भन्छ कहिलेकाहीँ न्युट्रल रूपमा कुनै पनि पार्टीमा नलागिकन कुरा गर्ने हो भने नेपाललाई भुटानीकरण गर्नको लागि त्यो काङ्ग्रेसका केही नेताहरू पनि त्यसमा तछाड मछाड गरेर लागेको देखिन्छ, एमालेकै पनि लागेको देखिन्छ, माओवादीको पनि लागेको देखिन्छ, राप्रपा कुनै पनि मधेस केन्द्रित दल सबै मान्छेलाई कुनै सबै पार्टीमा उसले आफ्नो मान्छे राखेको मैले देखेको छु। त्यसैले तर हामीलाई के देख्छु भनेदेखि चाइना अथवा अमेरिकाको नेपालसँगको स्वार्थ पनि केही भएकोले एउटा ट्रायङ्गल भयो क्या, एउटा भारत चाइना र अमेरिका तीनटाको बीचको ऊ भएकोले तीनटाले कसले के गर्ने, हामी वास्तवमा हामी भुटानीकरण हुनबाट बच्ने एउटा मात्रै उपाय छ। यो के भनेदेखि यहाँ चीनको पनि स्वार्थ छ, अमेरिकाको पनि स्वार्थ छ। यी दुईटाले हामीलाई भुटानीकरण हुन दिँदैनन् भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामी जति भारतसँग निकट भएर जान्छौँ, हजुरले भने जस्तो भारतले हामीलाई एकदम राम्रो गर्छ भन्ने छैन, पहिलेदेखि नै के नराम्रो गरिरहेकै छ, कहिले चाहिँ राम्रो गरेको छ र भन्ने कुरा इक्जाम्पल दिँदाखेरि त्यो हेर्दाखेरि नै भारत चाहन्छ घुमाएर फकाएर ठ्याक्क लेन्डुबुला बनाएर सिक्किमीकरण गरौँ। तर अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नलाई सहयोग गरेको इतिहास हेर्ने हो भने अमेरिका नेपालमा दह्रो उपस्थिति हुन चाहन्छ र यो यहाँ उपस्थित हुनुपर्ने कारण के हो भनेदेखि चाइनालाई उसले वाच गर्न खोजेको। यसले गर्दाखेरि तीनटा हामी कहिलेकाहीँ के भन्छौँ भनेदेखि सर्प अनि यो गङ्गटो होइन, त्यो गङ्गटो र बिच्छी तीनटा सँगै भयो भने एकअर्कालाई टच गर्दैनन् भन्ने हुन्छ नि। त्यस्तै यो सर्प गङ्गटो र बिच्छी जस्तै भारत चीन र अमेरिका भइदिएकोले अहिले जे छ हामी टिकिरहेका छौँ, हामीले यो कुरा गर्न पाइरहेका छौँ। होइन भनेदेखि भारतले त पटक पटक गरेको घटनाबाट यसलाई भुटानीकरण गर्नलाई त राजा त्रिभुवनको पालादेखि गरेको घटनाहरू छ। विस्तृतमा कुरा गर्नु पाइयो भने राजा त्रिभुवनको पालामा राजा त्रिभुवनलाई यो दिल्ली सम्झौता गर्नुभन्दा अगाडि लगेर कुन डकुमेन्ट दिएको थियो, त्यहाँ महेन्द्रले चिम्टेर यो चाहिँ साइन नगर्नुहोस् भनेको, किन तपाईँलाई राणाहरूले धेरै दुःख दिए, तपाईँले यसमा सिग्नेचर गर्नुहोस्, यो मान्नुहोस्, तपाईँलाई हामी सुरक्षित राख्छौँ भनेर भुटानी जस्तो बनाउन खोजिसकेको थिए। त्यतिखेर महेन्द्रले चिम्टेर तपाईँ नगर्नुहोस् भनेपछि उसले म भोलि हेरेर अध्ययन गरेर गर्छु भने त्यो टारेको भने त्यो घटना त सार्वजनिक भइसकेको छ। त्यस पछाडि यो हेर्नुभयो भने वीरेन्द्रको पालामा पनि महेन्द्रको पालामा पनि पटक पटक दस्तावेजहरू ल्याएर दिएको, तर त्यो उनीहरूले स्वीकार नगरेर बरु हामी नेपाली जनतासँगै मिलेर भए पनि बरु
अधिकार दिन्छौँ भनेका कुराहरूले हेर्दाखेरि के देखिन्छ भनेदेखि पछिल्लो चरणमा राजा ज्ञानेन्द्रले पनि छोड्ने बेलामा करण सिंह आएर जुन किसिमको त्यहाँनिर कुरा गरिएको थियो, मैले तपाईँलाई बताइदिउँ, 47 सालको जुन बेलामा आन्दोलन भइरहेको थियो त्यतिखेरको एउटा घटना मैले के थाहा पाएँ भनेदेखि भारतमा यो एयरफोर्सको उसमा सेतो झन्डा, रेड क्रसको झन्डा लगाएर सेनाहरू नेपालमा आउन तयार थिए। त्यो 24 गते, चैत 24 गते जुन घटना थियो, तिप्चन्द कलेज अगाडिबाट दरबारतिर ठुलो जुलुस गइरहेको थियो। त्यो जुलुसमा नेपाली सेनाले अथवा नेपाल सुरक्षा निकायले गोली हानोस्, 100-150 मान्छे मरुन् र त्यो सेना उताबाट आउने र यहाँ कहिले पनि फर्केर नजाने भन्ने रणनीति बनाएको भन्ने कुरामा अमेरिका के अरे चाइनाको राजदूत जो दिल्लीमा बस्थे उनले यो कुरा थाहा पाएपछि दिल्लीबाट त्यो चाइनिज राजदूतले नेपालको अथेन्टिक निकायलाई भनिदिएर तपाईँ सेटलमेन्ट गरिहाल्नुहोस्, होइन भनेदेखि त्यहाँ भारतीय सेना आउँदैछ अनि तपाईँ कहिले फर्केर जाँदैन भन्दैछ। उनले हत्तपत्त राजाले मरिचमानलाई हटाएर लोकनाथ चन्दलाई ल्याएर वार्ता गरेर बरु नेपालकै नेताहरूलाई बुझाएको भन्ने कुरा त मैले त्यतिखेरको सरकारमा बसेका मान्छेहरू र त्यो नजिकबाट राजदरबारसँग कुराकानी गर्ने मान्छेहरूसँग मलाई पटक पटक भेटघाटमा भनिसक्नु भएको अवस्थाले गर्दाखेरि के देखिन्छ भने नेपालको सेनालाई हेर्नुहोस् तपाईँले, फेरि नेपालको सेनालाई संयुक्त राष्ट्रसङ्घमा नजा भनेर यतातिर माओवादीलाई इन्डियाले सहयोग गर्थ्यो, हतियार दिएको तपाईँ थाहा छ, बम बारुद दिएको थाहै छ। तर त्यो यतातिर उसलाई सहयोग गर्ने एकातिर के भन्थ्यो भने इन्डियाले भनेको थियो त्यतिखेर द्वन्द्वकालमा, तपाईँहरू आफ्नै देशमा सुरक्षा गर्न सकिरहनु भएको छैन, तपाईँ संयुक्त राष्ट्रमा अहिले नजानुहोस् भनेर उसले सुझाव पठाएको थियो। त्यो नेपाली सेना हो, किन भनेपछि नेपाली सेनालाई कमजोर बनाइयो भने यसलाई भुटानीकरण गर्न सजिलो भन्ने उसलाई लागेको छ। मोदी सरकार आउँदा पनि मोदीले पछिल्लो पटक नेपालको सेना संयुक्त राष्ट्रमा जान्छ भने पनि हामी मार्फत जाओस् भनेर प्रस्ताव पठाएको, तर हामीले नमानेको भन्ने। विजयजी, अब समय सकिनको लागेको छ। अब सेनाको प्रसङ्ग जोड्दा अब नेपाली सेनाका प्रमुख पनि भारत जाने लगभग तयारी भएको छ होइन, यसको पनि राजनीतिक अर्थ होला होइन। तपाईँले त्यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? त्यसमा त के हुन्छ नि, हाम्रो सेनापति उताको पनि सेनापति, मानव सेनापति हुने भएकोले, उहाँ भर्खर नियुक्ति हुनुभएकोले उहाँ गएर त्यहाँनिर लिने कुरामा यो हुन त प्रधानमन्त्रीहरू पनि हाम्रो तपाईँलाई थाहा छ यो सुरुमै जुन किसिमले 7 साल पछाडि आएका प्रधानमन्त्रीहरूले पनि एउटा सिस्टम बसाएको थियो नि, पहिलो पटक हामी भारत भ्रमणमा जाने भन्ने सिस्टम बसाएका थिए होइन। त्यसै गरेर यो प्रधान सेनापतिहरू हाम्रो सेना र भारतको सेनाको बिचको जुन एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो, अथवा उसले उताकोलाई यता बोलाएर मानार्थ दिने, उताकोलाई यताकोलाई उता लगेर मानार्थ दिने भन्दाखेरि त्यो एक किसिमले त्यही भएर रोटीबेटीको सम्बन्ध भनेको जस्तै सुरक्षा निकाय बिचमा पनि त्यो सम्बन्ध छ, त्यही सम्बन्ध अनुसार जान खोज्नु भएको हो। तर त्यसलाई चाहिँ हामीले अहिले चाहिँ, किनभने जबसम्म उहाँले फर्केर आएर उहाँको बडी ल्याङ्ग्वेज अथवा उहाँले बोलेका कुराहरूमा हुन्छ छ अथवा फरक छ भने थाहा नपाउन्जेलसम्म अहिले चाहिँ यो अरू पनि नयाँ नियुक्त हुँदाखेरि जान्थे उहाँ पनि। अब पर्खर हेरको मै बसौँ होइन, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ। समय सकेको छ, महत्त्वपूर्ण समय दिनुभयो र विश्लेषणका लागि यहाँलाई डाक्टर विजय मिश्र धेरै धन्यवाद। हस् त, धन्यवाद। हस् त, उहाँ हुनुहुन्थ्यो डाक्टर विजय मिश्र। पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा उहाँको विश्लेषण यहाँले सुन्नुभयो। आजको मुद्दाको समय सकिएको छ। म दिपक रियाल पनि बिदा पाऊँ। नमस्कार।